मानव बेचबिखन तथा ओसार पसार सम्बन्धी ऐन 2064 संशोधन गर्न सांसदको माग ऐनको परिभाषा नै संकुचित रहेको बनाई ऐनमा महिलाको शारीरिक बेचबिखन मात्रै मानव बेचबिखनमा सागुरो पारिएको जिकिर पीडितको गोपनीयता बाल शोषण जस्ता विषयमा ऐन संशोधनको आवश्यकता रहेको बताउँछ आफ्नै प्रधानमन्त्रीसँग भेट्न समय नपाएको राष्ट्रिय सभा सदस्य वामदेव गौतमको गुनासो प्रधानमन्त्रीसँग भेट गर्न समय नपाएकाले राष्ट्रिय सभालाई गुहारेर धारणा राखेको बनाई नेपालको भौगोलिक बनावटका कारण प्राकृतिक प्रकोपका घटनाहरू धेरै हुने गरेको उल्लेख संवैधानिक निकायको नियमावली बनाउँदा कानून मन्त्रालयले सहमति दिनुपर्ने प्रावधान राख्न विज्ञको सुझाव नियमावलीका कारण नागरिक हक अधिकार प्रभावित हुन सक्ने धारणा नियमावली बनाउँदा माथिल्लो निकायको सहमति आवश्यक नपर्ने व्यवस्थाले सम्बन्धित संस्थालाई नै धाराशायी बनाउन सक्ने उल्लेख नक्कली भुटानी शरणार्थी प्रकरणका आरोपित बेचेन झालाई थुनामा पठाउने काठमाडौँ जिल्ला अदालतको आदेश न्यायाधीश तीर्थराज केसीको इजलासले झालाई दरौटीमा रिहा गर्न अस्वीकार गर्यो शरणार्थी प्रकरणमा पक्राउ परेसँगै बेचेन राज्य विरुद्ध र संगठित अपराध सम्बन्धी कसुरमा प्रतिवादी काय लोकतान्त्रिक प्रणालीले असर गर्ने कुनै पनि काम स्वीकार्य नहुने राष्ट्रिय सभा सदस्य बेदुराम भुषालको बनाई संविधान संशोधनको उद्देश्य स्पष्ट हुन नसकेको जिकिर दुई दलका बीचमा हुने सहमति राष्ट्रिय सहमति हुन नसक्ने धारणा नेपाल प्रहरीका पूर्व डीआईजी रमेश खरेल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दर्ता खरेल विरुद्ध सामाजिक अभियन्ता युवराज सफलले उजुरी दर्ता गरेको उल्लेख खरेलले आफ्नै श्रीमतीलाई नक्कली सुराकी खडा गरेर रकम लिएको आरोप खरेललाई तत्काल पक्राउ गरी भ्रष्टाचार ऐन बमोजिम कडा कारवाही गर्न माग एनआरएन नेपाल डेभलपमेन्ट फण्डलाई कार्यान्वयनमा ल्याउने तयारी नेपाल सरकारको समन्वय र गैर आवासीय नेपाली संघको अग्रसरतामा 10 अर्ब रुपियाँको कोष स्थापना गरी सञ्चालनमा ल्याइने फण्डमा नेपाल सरकारको 5% र गैर आवासीय नेपालीको 95% लगानी हुने उल्लेख आइतबार सेयर कारोबार मापक नेप्सी परिसूचकमा 34 अङ्कको गिरावट गिरावटसँगै परिसूचक 2966 बिन्दुमा खुम्चियो 28.89 करोड बराबरको कारोबारमा आएका मध्ये बैङ्किङ जीवन बिमा सामूहिक लगानी कोष र निर्जीवन बिमा बाहेक सबै परिसूचक घट्यो रुसको दक्षिणी रोस्तोप क्षेत्रमा एकतेल भण्डारण केन्द्रमा भीषण आक्रमण युक्रेनले गरे ड्रोन हमला आक्रमणमा कोही पनि घाइते नभएको उल्लेख युक्रेनले कुर्स क्षेत्रमा 80 भन्दा धेरै बस्ती नियन्त्रण गरेको रुसी दावी साफ अन्डर 20 च्याम्पियनसिपमा घरेलु टोली नेपालको जित श्रीलङ्का 1-0 पराजित जितसँगै समयमा रहेको नेपालले महत्त्वपूर्ण 3 अङ्क जोड्यो नेपालले दोस्रो खेल बिहिबार बङ्गलादेशसँग खेल्ने